के तपाईलाई थाहा छ तपाई आफ्नो सानै उमेरमा पनि राम्रो करियर स्टार्ट गर्न सक्नुहुन्छ? यु माइट बी थिंकिङ कसरी चार्टर्ड अकाउन्टेन्सी कोर्स। अलिकति तपाईलाई म सहज गराउन चाहन्छु। भर्खरै तपाईले वैशाखमा आफ्नो कक्षा 12 को एक्जाम दिइसक्नु भएको छ र यदि तपाईले चाहिँ चार्टर्ड अकाउन्टेन्सी जोइन गर्छु भन्ने सोच्नु भएको छ र यदि एउटा अर्को तपाईको साथी छ जसले चाहिँ एकाडेमिक कोर्स गर्छु भनेर सोचिरहेको छ, इनरोलमेन्ट लगभग अब सकिने बेला भइसकेको छ र अहिले यदि तपाईले चार्टर्ड अकाउन्टेन्सी कोर्स चाहिँ अहिले जोइन गर्नुहुन्छ भने चार्टर्ड अकाउन्टेन्सीको फाउन्डेसन क्याप 1 भन्छौँ हामीले। क्याप 1 चाहिँ तपाईको मंसिरमा सकिन्छ। अरु बाँकी साथीहरुको जसले चाहिँ सीए गरिरहेको छैन उहाँहरुको रिजल्ट मंसिरमा आएर ब्याचलर कोर्स जोइन गर्ने टाइम चाहिँ बल्ल मंसिरबाट सुरु हुन्छ। त्यो साथीहरु सँगसँगै तपाईले पनि आफ्नो ब्याचलर्स एकाडेमिक पनि गर्न सक्नुहुन्छ, किनकि सीए एउटा यस्तो कोर्स हो जहाँ चाहिँ तपाईले एउटा प्रोफेसनल कोर्स र एकाडेमिक कोर्सलाई चाहिँ सँगसँगै लान सक्नुहुन्छ। तपाईले मंसिरमा साथी सँगसँगै ब्याचलर फर्स्ट इयर पनि जोइन गर्नुहुन्छ। तपाई यतापट्टि आफ्नो क्याप 1 पास गरिसकेपछि क्याप 2 पनि फेरि भर्ना गरेर क्याप 2 को पढाइ सुरु गर्नु। क्याप 2 मा ड्युरेसन 9 महिनाको एक्जाम दिएर रिजल्ट आउँदासम्म ओभरअल 1 वर्षको टाइम लाग्छ भनौं। तपाईको साथीको के हुन्छ सँगसँगै या तपाईको पनि सँगसँगै सकिरहेको हुन्छ, ब्याचलर फर्स्ट इयर सकिरहेको हुन्छ र तपाईको रह्यो क्याप 3rd लेभल। क्याप 3rd लेभल चाहिँ तपाईको 3 वर्षको हुन्छ, जहाँ चाहिँ तपाईले 3 वर्ष आर्टिकलशिप गर्नुपर्ने हुन्छ। आर्टिकलशिप भन्नुको मतलब तपाईले एउटा चार्टर्ड अकाउन्टेन्टको फर्ममा एउटा सीए को अन्डरमा रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। ओभरअल कुरा गर्दाखेरि चाहिँ हाम्रो 6 महिनाको तपाईको क्याप 1 भयो, 9 महिनाको तपाईको क्याप 2 भयो र 3 वर्षको चाहिँ तपाईको फाइनलले गर्दाखेरि टोटलमा 4.5 वर्ष चाहिँ तपाईको सीए को कोर्स भयो। र 6 महिना त तपाईले अगाडि यता बचाइसक्नु भएको छ र तपाईको साथीको 4 वर्षको ब्याचलर सकिदाखेरि तपाईको पनि के हुन्छ सीए पनि सकिन्छ, सँगसँगै तपाईको पनि के सकिन्छ ब्याचलर सकिन्छ। तपाईको साथीले अब करियर स्टार्ट गर्नको लागि के गर्नुपर्ने हुन्छ, ही हैज टु डु मास्टर्स र उ अलि त्यसपछि एमफिल गर्नु पर्ला, त्यसपछि पीएचडी गर्नु पर्ला या त एटलिस्ट नेपालमा राम्रो करियर स्टार्ट गरेर जागिर खानको लागि चाहिँ मास्टर्स कम्प्लिट गर्नुपर्छ। तर मलाई लाग्छ तपाईहरु सबै जना चाहिँ 18 वर्ष भन्दा माथिको चाहिँ हुनुहुन्न होला आई गेस, किनकि म पनि आफै चार्टर्ड अकाउन्टेन्सी सुरु गर्दाखेरि चाहिँ 16 वर्षमा मैले सुरु गरेको थिएँ र मलाई लाग्छ तपाईहरु म्याक्सिमम 1-2 वर्ष बोर्डिङ स्कुलको कारणले गर्दा या अरु कुनै पनि पढाइको कारणले गर्दा धेरै ढिला भयो पनि 18 वर्ष यदि हुनुहुन्छ भने तपाईले यसमा 4.5 वर्ष मानौ 6 महिनाको तपाईको एउटा एटीएमलाई पनि अझै हामीले एड गर्यो भने पनि 5 वर्ष माग्दाखेरि तपाई कुन एजमा पुग्नुहुन्छ 23 वर्षमा। सो 23 वर्षमा तपाईसँग के हुन्छ, एउटा प्रोफेसनल डिग्री हुन्छ चार्टर्ड अकाउन्टेन्सीको, एउटा तपाईसँग के हुन्छ एकाडेमिक ब्याचलर्सको डिग्री पनि हुन्छ। अब फर्दर स्टडी गर्न चाहनुहुन्छ त्यो तपाईको स्वेच्छा हो, तर आज चार्टर्ड अकाउन्टेन्ट तपाईले जुनै पनि क्षेत्रमा आफ्नो राम्रो करियर स्टार्ट गर्न सक्नुहुन्छ। जस्तै बैंकिङ सेक्टरमा जान सक्नुहुन्छ, तपाई इन्स्योरेन्स सेक्टरमा जान सक्नुहुन्छ, या त आफू प्र्याक्टिसमै जान सक्नुहुन्छ, या त म आफैले पनि आज चार्टर्ड अकाउन्टेन्ट भइसकेपछि एट द एज अफ 25 मा चाहिँ म एउटा एज अ एजुकेशनल एन्टरप्रेन्योरको रूपमा चाहिँ काम गर्दै आइरहेको छु। मलाई लाग्छ चार्टर्ड अकाउन्टेन्सी मात्रै एउटा फास्टेस्ट वे हो जसले चाहिँ तपाईलाई चाहिँ आफ्नो करियर स्टार्ट गर्नको लागि चाहिँ एउटा एकदमै छिटो बाटो दिन्छ र छिटो मार्ग दिन्छ। अर्को कुरा के भन्न चाहन्छु भनेखेरि सीए बन्नको लागि यु डोन्ट नीड टु बी ट्यालेन्टेड बट यु नीड टु बी भेरी हार्ड वर्किङ स्टुडेन्ट। धेरै ट्यालेन्ट बच्चाहरू के हुन्छ अहिलेसम्म फर्स्ट हुँदै आइरहेको टपर भइरहेको एउटा फिल हुन्छ र सीएमा एउटा एटेम्प लाउने बित्तिकै डिमोरलाइज र डिमोटिभेट हुन्छ। फेरि पनि भन्न चाहन्छु यु डोन्ट नीड टु बी अ ट्यालेन्टेड स्टुडेन्ट, यु शुड बी अ हार्ड वर्किङ स्टुडेन्ट। तपाईलाई सीए बन्नबाट कसैले पनि रोक्नेवाला छैन।